नमस्कार। 6औं राष्ट्रिय योग दिवसको अवसर पारेर आयोजित योग विशेष कार्यक्रममा तपाईहरुलाई स्वागत छ। दर्शकवृन्द, देशभरि नै योग गरौँ डटेर कोभिड जान्छ हटेर भन्ने नाराका साथ राष्ट्रिय योग दिवस मनाइराखिएको छ। यसै योग दिवसको अवसर पारेर आज हामी योगका बारेमा र योगका महत्त्वका बारेमा, कोरोनाका बारेमा, योग र कोरोनाका सम्बन्धका बारेमा चर्चा गर्दैछौँ। र यो छलफलमा हामीसँग उपस्थित हुनुहुन्छ नेपाल सरकारका पूर्व स्वास्थ्य सचिव हुनुहुन्छ डाक्टर प्रवीण मिश्र। त्यस्तै गरी हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म पहिलो प्रश्न डाक्टर वासुदेवलाई गर्न चाहन्छु। यो योगका बारेमा, अहिले कोरोनाका सम्बन्धका बारेमा, योग र कोरोनाका बारेमा धेरै चर्चाहरू भएका छन्। विशेष गरी कोरोना भाइरसले 1 वर्ष जस्तो भयो होइन, यो समग्र भाइरसहरू एकदम विश्वव्यापी रूपमा फैलिरहँदाखेरि चाहिँ योगको महत्त्वको बारेमा मानिसहरूले अझ बढी बुझेको अवस्था छ। तर पनि यसको सही बुझाइ चाहिँ छैन भनेर भनिन्छ। यहाँले भनिदिनुहोस् न, योग भनेको के हो, यसका प्रकारहरू पनि छन्? योग र आयुर्वेदको दुईटा विषयवस्तु हाम्रो पूर्वीय सभ्यताले, हाम्रो संस्कृतिले दिएको यो यस्तो विषयवस्तु, यस्तो विज्ञान हो जसलाई हामीले चाहिँ विकास गरेर अथवा चाहिँ विस्तार गरेर देखाउन सकिरहेका अवस्था छन्। यसको बुझाइमा अलिकति सङ्कुचित दायरामा हामीले बुझिरहेका छौँ। जस्तै आयुर्वेद भन्नाले जडीबुटी मात्रै बुझिएको छ, योग भन्नाले जुन आसनहरू गर्छौँ, एक्सर्साइज गर्छौँ, त्यति मात्रै बुझाइछ। तर यो दुवै चिज सम्पूर्ण जीवन जिउने पद्धति हो। जीवन जिउने पद्धति भन्न खोजेको रोगी हुनभन्दा पहिल्यै बच्नको लागि हामीले के गर्न सक्छौँ त्यो विषयवस्तु बताए। पर्सनल हाइजिनको कुरा गरेको छ। व्यक्तिगत मात्रै नसोचेर यसले समाजलाई सोचेको छ र विश्वलाई सोचेको छ। योगको 8वटा कम्पोनेन्ट छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, हैन? अब जनमानसमा के छ? दाढी पालेर, धोती लगाएर, जङ्गलमा बसेर जुन तप गर्छन् त्यो मात्रै योग भन्ने बुझाइ छ। त्यो होइन। यो 8वटा कम्पोनेन्टबाट हामीलाई कुन समयमा के आवश्यक हुन्छ त्यो मात्रै लिन सक्छ। त्यो पनि चिज हामीले लिएर हामीले चाहिँ समाजलाई स्वस्थ बनाउन सक्छौँ। त्यसैको एउटा पाटो अहिले चाहिँ आसन जुन अलिकति चर्चामा आएको छ, त्यसलाई चाहिँ स्वस्थ रहनको लागि मान्छे एक्सर्साइजको रूपमा भए पनि लिइरहेको छ। अब जस्तै एउटा कुरा गर्दाखेरि अहिले पनि नसर्ने रोगको कुरा हामीले विगत वर्षदेखि गरिरहेका छौँ कि नसर्ने रोगको लागि त्यसलाई जोगिनु छ भने जीवनशैली परिवर्तन गर्नुपर्छ भनेर हामीले विश्व स्वास्थ्य सङ्गठन लगायत विश्वले नै भनेको विषयवस्तु हो। अब यसमा यो स्वास्थ्य जीवनशैलीको विषयमा, पब्लिक हेल्थको विषयमा युरोपियन कन्ट्रीबाट अथवा मोडर्न कल्चरबाट आएको चिज अपनाउने कि हाम्रो पूर्वीय सभ्यतामा परम्परागत आयुर्वेद र योगमा भएका जीवनशैली अपनाउने भन्ने कुरा हामीले चोइस गर्ने बेला आइसक्यो। अब कोरोनासँगको कुरा गर्दाखेरि जब कोरोना देखा पर्यो, कोभिड देखिसकेपछि हामीले एउटा गाइडलाइन जारी गरियो। तत्कालीन अवस्थामा कुनै पनि भ्याक्सिन थिएन। विश्वको लागि चुनौती थियो, स्वास्थ्य क्षेत्रको लागि चुनौती थियो। त्यो बेलामा एउटा कुरामा सर्वसामान्य के थियो भने एउटा एसएमएसको कुरा आयो। जुन एसएमएस मिन द सेन्स सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजेसनको कुरा आयो। त्यो त जनस्वास्थ्यको कुरा, हामीले त्यसलाई चाहिँ मान्नै पर्छ। सँगसँगै मानसिक रूपमा प्रबल बनाउनको लागि र अर्को फिजिकल रूपमा इम्युनिटी बढाउनुपर्छ भन्ने कुरा विश्वले नै मान्यो हो। यसमा यसलाई टेकेर हामीले चाहिँ गाइडलाइन जारी गरियो। त्यसमा आयुर्वेदका सर्टेन औषधि र योगका केही अभ्यासहरू जो नियमित गर्यो भने त्यसले फिजिकल रूपमा फिट रहन्छ र इम्युनिटी पावर बढाउँछ। यो पाटोबाट योगले र आयुर्वेदले यसमा इन्टरभेन गर्न सक्छ भनेर हामीले गाइडलाइन जारी गरियो। हाम्रो आयुर्वेदका स्वास्थ्य संस्थाहरूबाट यो सेवा पनि प्रदान गरियो। त्यसकारण अहिले हामीलाई के लाग्छ भने कोभिडमा पनि मेन्टली फिटनेस र इम्युनिटी बढाउनको लागि योग र आयुर्वेदको प्रधान रोल छ भनेर हामीले चाहिँ जुन गरियो त्यसको चाहिँ प्रभाव राम्रो पनि देखियो जस्तो मलाई लाग्छ। हजुर, पक्कै पनि यो कोभिडले चाहिँ योगको महत्त्वलाई अझ बढी उजागर गरेको जस्तो लाग्छ। मैले यही प्रश्न डाक्टर प्रवीण मिश्रलाई गर्न चाहेँ। यहाँ त पूर्व स्वास्थ्य सचिव पनि हुनुहुन्छ। अब क्लिनिकल रूपमा हेर्ने भने यहाँको प्र्याक्टिस छुट्टै विधामा पनि रहेको छ। त्यसरी तपाईँ छुट्टै त नभने एउटा एलोप्याथिक प्र्याक्टिस गरिरहनु भएको डाक्टरले चाहिँ अब आयुर्वेद अथवा योग अहिले कोरोनाको बिचमा चाहिँ जस्तो एउटा आयुर्वेदको भूमिका देखिएको छ, योगको भूमिका देखिएको छ, यो भूमिकालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? साँच्चीकै कोरोनालाई चाहिँ नि योगले, आयुर्वेदका विभिन्न औषधिहरूले काम गर्छ त? यहाँलाई के लाग्छ? डाक्टर साहबले जुन अहिले भन्नुभयो, हाम्रो लाइफ कोर्स एप्रोच हो यो। योगा र आयुर्वेद भनेको हाम्रो जीवन जिउने पद्धति हो। यो मोडर्न टाइममा मान्छे यति व्यस्त भयो कि आफ्नो गर्नुपर्ने र आफ्नो जिउको लागि हुनुपर्ने राम्रा कुराहरू बिर्से र धेरै नराम्रा आनी बानीहरू टाइम छैन भनेर त्यो इनहेरिट गर्दै गयो। त्यो पछि के भयो? त्यो पछि लहरे रोगहरू उत्पन्न भयो। तपाईको
अब यो साउथ इस्ट एसियालाई हेर्नुभयो भने डायबिटिक क्यापिटल भन्छ वर्ल्डको नि हाम्रो। सबैलाई 40 वर्ष त छोडिदिउँ अहिले 30 वर्ष क्रस गर्यो, ब्लड प्रेसर, हाई ब्लड प्रेसर, डायबिटिज, किडनीको प्रब्लम आदि इत्यादि कुराहरूले ग्रसित हुन थाल्यो। अनि के भयो, हाम्रो धेरै जनसङ्ख्यालाई हामीले उपचार गर्नु पर्यो। उपचार गर्दाखेरि कसले, राज्यले उपचार गर्नु पर्यो नि त, राज्यको कोष त उता जाने भयो। इन्डिभिजुअल व्यक्ति चाहिँ प्रोडक्टिभ भएन, उसले राष्ट्रको लागि गर्न सक्ने योगदान त गर्न सकेन। WHO को एउटा यसमा ऊ छ, 3 जना अनहेल्दी मान्छे बराबर 1 जना हेल्दी मान्छेले आफ्नो प्रोडक्टिभिटी, नेसनल प्रोडक्टिभिटीमा कन्ट्रिब्युट गर्दो रहेछ। त्यो भएको हुनाले यो लाइफ कोर्स एप्रोच भनेको के हो भने, मैले जति कुराहरू अहिले भने त्यसले गर्दा नसर्ने रोग, नन कम्युनिकेबल डिजिजको यो एउटा भण्डार हुन जान्छ यदि यसलाई ध्यानमा दिएन भने। अनि मान्छे त्यही पछाडि दगुडिराख्ने, आफ्नो जिउको इलाजको लागि मात्रै, अनि देश र जनताको लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि कन्ट्रिब्युट गर्न त सक्दैन। हजुर डाक्टर साहब, अब चाहिँ यो कोरोना त अब सर्ने रोग भयो नि त हैन, यसमा अब हजुर योगले हाम्रो डे टु डे लाइफमा जुन एउटा कन्ट्रिब्युट गर्नुपर्ने हो त्यो के हो भने हाम्रो मेन्टल पिस हो। एङ्जाइटीलाई अलग गर्ने हो, स्ट्रेसलाई अलग गर्ने हो। यदि एङ्जाइटी र स्ट्रेसलाई अलग भयो भने हामी पिस पाउँछौँ, पिसफुल हुन्छ हाम्रो लाइफ। लाइफ पिसफुल हुने बित्तिकै हाम्रो भित्र, बडीभित्र उत्पन्न हुने विभिन्न प्रकारका हर्मोन्स भनौँ अथवा केमिकल्स भनौँ, यो नकारात्मक रूपमा होइन सकारात्मक रूपमा यिनीहरूको प्रोडक्सन हुन्छ। र सकारात्मक रूपमा प्रोडक्सन भयो भने हाम्रो नसर्ने रोगहरूबाट त हामी बच्छौँ। हाम्रो बडीको जुन एउटा फ्याक्ट्री छ, इम्युनिटी, जसले रोगसँग लड्ने जुन एउटा क्षमता हुन्छन्, त्यसलाई पनि उसले बुस्ट गर्दो रहेछ। तर यदि स्ट्रेस छ, एङ्जाइटी छ, पिस छैन भने त्यसले त्यो क्षमता घटाउँछ। त्यो भएकोले योगले यहाँ पनि हामीलाई त्यो बाहिरको शत्रुसँग लड्नको लागि एउटा जुन भनौँ नि व्यारियर जुन तयार गरिदिन्छ हाम्रो बडीभित्रैबाट, त्यसले हाम्रो यो कोभिडको टाइममा हामीलाई धेरै मद्दत गरेछ। आधुनिक चिकित्साले पनि योगलाई चाहिँ यो कोरोनाको उसमा चाहिँ महत्त्वपूर्ण छ भनेर स्वीकारेको छ भनेर एकदम हाम्रो पोलिसी छ। यो नेपाल सरकारको मलाई लाग्छ कि हामीले जुन बेला हेल्थ पोलिसी डेभलप गर्दै थियौँ त्यो बेला योगालाई एउटा मेजर कम्पोनेन्टको रूपमा लाइफ कोर्स एप्रोचमा जीवन पद्धतिलाई कसरी राम्ररी अगाडि लाने हो त्यसमा योगालाई हामीले आइडेन्टिफाई गरेका छौँ र यसलाई तल्लो स्तरसम्म पुर्याउनको लागि एउटा मेकानिजम नेपाल सरकारले त्यो बेला डेभलप गरेको थियो। आशा छ त्यो अहिलेसम्म पनि कन्टिन्युड होला भने मैले म फेरि आउँछु डाक्टर साहब। जस्तो अब यो कोरोनाको बारेमा चर्चा गर्दै गर्दाखेरि चाहिँ अहिले भनौँ न धेरै मानिसहरूले योग गरेर म चाहिँ नि सन्चो भएँ, मलाई चाहिँ योग गर्दाखेरि राम्रो महसुस भएको छ भनेर पनि विभिन्न प्रतिक्रियाहरू आए। यहाँले भनिदिनुहोस् होइन, हामीले देशभरि नै विभिन्न ठाउँहरूमा योग केन्द्रहरू पनि स्थापना गऱ्यौँ, औषधिहरू वितरण पनि गऱ्यौँ। कस्तो अनुभव रह्यो त्यो योगमा चाहिँ, कोरोनामा चाहिँ योगको भूमिका कस्तो देखियो? व्यक्तिको अवस्था कस्तो भइसकेको थियो भने नयाँ भाइरस आछ, मेडिसिन छैन, लागेपछि मरिनै भयो भन्ने भयो मेन्टालिटी। त्यस कारणले योगको जुन आसन र प्राणायामको र ध्यानको जुन 3वटा कम्पोनेन्टले यस्तो पोजिटिभनेस देखायो कि जसले गर्दा मान्छे होइन म चाहिँ स्वस्थ हुन सक्दो रहेछु भन्ने भयो। त्यसैले मैले यहाँ के जोड्न खोजेँ भने हाम्रा 75वटा जिल्लामा, अहिले 77 भए तापनि हाम्रो 2वटामा खोल्न बाँकी छ, 75वटा जिल्लामा, अरू 305वटा औषधालयमा र थप केन्द्रीय अस्पतालहरूमा हामीले र योगको एउटा जुन गाइडलाइन बनाइयो योग र आयुर्वेदको, त्यसबाट दिँदाखेरि त्यहाँबाट निस्किसकेका व्यक्तिहरूले जुन किसिमको प्रतिक्रिया दिए अथवा मानव सुरुको चरणमा 15-20 दिनसम्म ठिक हुँदैन थियो भने यहाँ गइसकेको व्यक्ति 7 दिनमा नेगेटिभ भएर बाहिर आइसकेपछि अरू जनमानसमा पनि के भयो भने होइन हाम्रो जुन सभ्यता संस्कृति छ त्यो चाहिँ एकदम रहेछ, जो यसले केही न केही काम गर्छ। यसमा चाहिँ हाम्रो आयुर्वेद चिकित्साको भूमिका एकदमै महत्त्वपूर्ण छ भन्न चाहन्छु। हामीले डेटा दिँदाखेरि हामीले जस्तै हामीसँग ओभरअल डेटा त कलेक्सन गर्न सकेन, तापनि हामीले मगाएको हाम्रो स्वास्थ्य संस्थाबाट दिएको झन्डै 60 देखि 70 हजार व्यक्तिहरूलाई कोही पनि डेथ भएन। उदाहरणको लागि रेयर 1 देखि 2% मात्र हामीले रिफर गर्न पर्यो होला। मानिस उहाँहरूलाई मेन्टली रूपमा र फिजिकल रूपमा हामीले यति फिट गरियो कि कोभिड लागिसकेपछि पनि 14 दिनपछि स्वतः निको भएर उहाँहरू जा गएको अवस्था छ। सँगसँगै हाम्रो किर्तिपुरको अनुसन्धान तथा तालिम केन्द्रमा हस्पिटल छ,
त्यहाँ गएका व्यक्तिहरूसँग पनि हामीले हेर्दाखेरि 80 to 90% चाहिँ रिकभरी रेट विदिन 7 to 10 डेजमा भयो हो। यसलाई टेकेर हामीले चाहिँ एउटा चाहिँ एभिडेन्स भयो है, हामीसँग यस्तो अवस्था आइसकेपछि हामीले चाहिँ एभिडेन्स देखाउनुपर्छ विश्वलाई भनेर एनएचआरसीलाई समन्वय गरेर केही औषधिहरूको हामीले चाहिँ क्लिनिकल ट्रायल पनि गरिरहेका छौँ। आशातीत छ, राम्रै परिणाम आउँछ। तर योगको सन्दर्भमा कुरा गर्दाखेरि मैले अघि भने हाम्रा प्रत्येक स्वास्थ्य संस्था मार्फत योगाभ्यास गराइयो। योगाभ्यासले पनि धेरै पोजिटिभ रोल चाहिँ देखाएको। हजुर डाक्टर प्रवीण, तपाईँले अब स्वास्थ्य सचिव हुँदाखेरि त्यति बेलाको नीतिगत अवस्था अहिलेको नीतिगत अवस्था पनि अध्ययन गरिरहनु भएको छ होला। तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ तपाईँलाई पहिला र अहिले जुन यो योग अथवा आयुर्वेदिक चिकित्साको एउटा भूमिका छ नि, यसलाई चाहिँ नीतिगत विकासका रूपमा हेर्दाखेरि चाहिँ कतिको नीतिगत रूपमा विकास भएको पाउनुहुन्छ? प्रोग्रेसिभ छ कि छैन? आयुर्वेदलाई, योगलाई र यसका विभिन्न कम्पोनेन्टलाई हामीले तलसम्म यसलाई पुर्याउनु पर्छ भनेर हाम्रो पोलिसीभित्र हालेका थियौँ। त्यति मात्रै होइन, हामीले आयुर्वेदलाई त मल्टिसेक्टोरल बनाउन खोजेका थियौँ। हेल्थ इन अल पोलिसी, यो मिनिस्ट्री अफ हेल्थभित्र मात्रै हेल्थ भएर हुँदैन। हामीले के भनेका थियौँ भने त्यो बेला जसरी अरू मिनिस्ट्री छ, जसरी अब भनौँ मिनिस्ट्री अफ इन्डस्ट्री, जहाँ कि धेरै मान्छे इन्डस्ट्रीमा काम गर्दो रहेछ, उनीहरू पनि हेल्दी हुनु पर्यो नि, उसको लागि पनि पोलिसी ल्याएको थियो हामीले। त्यस्तै त्यो व्यक्तिको लागि आयुर्वेद र योगा त्यहाँ पनि पुग्नु पर्यो र यो लाइफ कोर्स एप्रोच इन अल पोलिसी र एभ्रिवेयर मल्टिसेक्टोरल मल्टिडाइमेन्सनल यसलाई बनाउन खोजेका थियौँ। त्यो भएर यसको एकदम बृहत रूपमा यसलाई अगाडि लिएर हामीले गएका थियौँ र WHO ले पनि हामीले WHO को पनि जुन एउटा नारा थियो, हामीले यो लाइफ कोर्स एप्रोचलाई हामीले सही ढङ्गले अगाडि बढाउनु पर्छ। नेपाल सरकारले आफ्नो पोलिसीभित्र त्यो कुरालाई लिएर योगा र आयुर्वेदलाई समेत अमलगमेट गरेर हामीले अगाडि बढेका थियौँ। मान्छेको हेल्थलाई राम्रो राख्नको लागि यो कम्पोनेन्टलाई, योगा र आयुर्वेदलाई हामीले लिएर अगाडि बढ्नुपर्छ भन्ने नेपाल सरकारको पोलिसीमा अलरेडी छ। अब यसलाई इम्प्लिमेन्टेसनको कुरा हो। हजुर डाक्टर वासुदेव, अहिले अब यो आयुर्वेद चिकित्साको महत्त्व अथवा भनौँ भूमिकालाई चाहिँ कोरोनाको समयमा मानिसहरूले अझ बढी बुझेको अवस्था छ भन्न रुचाउँछु म चाहिँ। तर पनि तपाईँहरूलाई यो आयुर्वेद चिकित्सालाई भनौँ अलिकति लागेको आरोप, हाम्रो चाहिँ एलोप्याथी लगायत अन्य यो मोडर्न साइन्सले चाहिँ एउटा लगाउने आरोप भनेको चाहिँ तपाईँहरूसँग एभिडेन्स छैन, तपाईँहरूसँग तथ्य छैन, योग गरेर कसरी मान्छे निको हुन्छ होइन, अथवा आयुर्वेदका औषधिहरू खाएर मान्छेहरूलाई कसरी कोरोनाबाट चाहिँ उहाँहरूले मुक्ति पाउनुहुन्छ भन्ने उहाँहरूको एउटा प्रश्न छ। तपाईँले यसलाई डिफेन्ड गर्दाखेरि तपाईँको विचारमा चाहिँ आयुर्वेद चिकित्साले चाहिँ कसरी भूमिका खेल्छ त? एकदम एभिडेन्स अहिले एकदम चर्चित क्वेसन अथवा चाहिँ जहाँबाट पनि पत्रकारबाट चाहिँ अलिकति एजुकेटेड पर्सनबाट आउने जिज्ञासा, यो एकदम ट्रेन्ड गरेको जिज्ञासा हो। एकदम राम्रो प्रश्न पनि भयो। आयुर्वेद र योग यो दुईटा चाहिँ जीवन जिउने पद्धति देखाउँछ। यसले थेरापेटिक ट्रिटमेन्ट भन्दा पनि हस्पिटल जान, अघि सचिवजीले भने जस्तै हस्पिटल जानबाट जोगिनको लागि चाहिँ एक्टिभिटिजहरू यसले बताएको छ। आयुर्वेद र योगमा लगभग मलाई लाग्छ 80 to 90% वेटेज प्रिभेन्सन। के गर्दाखेरि म हेल्दी बस्न सक्छु, हेल्दी रहन सक्छु, मलाई हस्पिटल अथवा त ट्रिटमेन्ट चाहिँदैन। क्युरेटिभ त यो उपचारात्मक जुन शाखा महाशाखा छ त्यसमा त वास्तवमा हाम्रो म्याक्सिमम लगानी भइरहेको छ नि। त्यो त वास्तवमा यदि यो चिजलाई अपनायो भने त्यतातिर लगानी गर्नै पर्दैन। एभिडेन्स यसलाई उहाँले भने जस्तो, जस्तै तपाईँले जिज्ञासा गरे जस्तो एभिडेन्स छैन भन्नुभयो नि। स्वस्थ रहनको लागि जे एक्टिभिटी गर्नुपर्छ त्यसको लागि एभिडेन्स चाहिँ चाहिँदैन। हात धोएर खानुपर्छ भन्नेमा के एभिडेन्स अब चाहियो? आयुर्वेद र योगले यही कुरा भने, जस्तै नुहाउनुपर्छ। उदाहरणको लागि सामान्य मैले भन्छु, आयुर्वेद र योगले के भन्छ भनेपछि शौच, यसमा कलिकति के बुझायो भने संस्कृत टर्मिनोलोजी अङ्ग्रेजी टर्मिनोलोजीले पनि अलिकति बिगारेको। संस्कृतमा भएपछि यो चाहिँ एकदम यो त एभिडेन्स छैन, यही टर्मिनोलोजी अङ्ग्रेजीमा आयो भने एभिडेन्स छ होइन। हामीले रेगुलर दाल भात तरकारी जुन खाइरहेका छौँ, एभिडेन्स खोजेका छौँ त? खोजेका छैन, किनकि यसबाट हामीले कार्बोहाइड्रेट, प्रोटिन, फ्याट यदि क्यालोरी पाउँछ भन्ने कुरा अलिकति छ, त्यसलाई चाहिँ कम्प्रोमाइज गरेका छौँ। त्यही कुरा यदि यिनी जडीबुटी जुन परम्परागतदेखि हामीले खाइरहेका छौँ, क्लिनिकल टाइम टेस्टेड छन् यिनीहरू। अघि भने मैले नुहाउनुपर्छ, शौच भनेको नुहाउनुपर्छ, हात धुनुपर्छ, त्यही हो। पर्सनल हाइजिन राख्नको लागि अब के एभिडेन्स चाहियो? एक्सर्साइज, ल उदाहरणको लागि एक्सर्साइज गर्नको लागि अब त एभिडेन्स चाहिएन नि।
विश्वले मानिसकेको विषय छ कि नन कम्युनिकेबल डिजिजको म्याक्सिमम हुने कारण चाहिँ इनएक्टिभनेस हो, फिजिकल एक्टिभ भएन मान्छे। भनेपछि मान्छे के भयो, जुम्बातिर, जिम हाउसतिर, स्विमिङ, रनिङ, साइक्लिङतिर आकर्षित भयो। हाम्रो भनाइ, हाम्रो ब्युटिनेस के छ कि योगलाई यो जुन जिम, साइक्लिङ, जुम्बाबाट जो चिज पाउँछ त्यो चिज चाहिँ योगको एउटा कम्पोनेन्टले दिन्छ। त सँगसँगै प्राणायाम र ध्यान जसले गर्दाखेरि तपाईँको मेन्टली फिटनेस दिन्छ, त्यसलाई के एभिडेन्स चाहियो? अर्को कुरा एभिडेन्सको लागि पनि हो, अभियसली एभिडेन्स नभइकन अबको समय मान्ने अवस्था छैन। अब हाम्रो जस्तो नेपाल जस्तो देशमा अरू यति काम गर्न बाँकी छ कि आयुर्वेदको रिसर्चको लागि त्यति प्राथमिकतामा पर्दैन। त्यस कारणले हामीले एभिडेन्स जेनरेट गर्न नसकेको अवस्था। हामीसँग त्यति भने जस्तो जनशक्ति छैन, हामीसँग इन्फ्रास्ट्रक्चर। जस्तै मानौँ अहिले कुनै व्यक्ति विद्यार्थी MBBS पास गरेर अथवा MS MD पास गरेर आउँछ भने कुनै जिल्ला अस्पतालमा गयो भने उसँग इक्विपमेन्ट र इन्फ्रास्ट्रक्चर पुरा पाउँछ, उसले काम सुरु गरिहाल्छ। हाम्रो जनशक्ति मानौ इन्डिया अथवा कुनै विदेश देशमा पढेर आउँछ, त्यस्तो युनिभर्सिटीमा पढेर आउँछ, त्योसँग त्यहाँ इन्फ्रास्ट्रक्चर देखेको छ, यहाँ आएपछि जिल्लामा जान्छ, 2टा कोठा भाडामा राखेको हुन्छ, त्यहाँ ल म भएको ज्ञान दिन्छु भन्यो भने उसलाई चाहिँ त्यो बेकार अप्ठ्यारो भयो। तपाईँ त महानिर्देशक हुनुहुन्छ नि त, अब तपाईँको योजना के छ त? अब यो आयुर्वेद चिकित्साका अध्ययन अनुसन्धानहरू बढाउने सन्दर्भमा एकदम यो मैले भन्ने क्रममै थिएँ। जस्तै अबको समयमा स्वस्थ जीवनशैलीको जुन कुरा आयो, अब हाम्रो उद्देश्य भनेको हामीसँग भएको ब्युटिनेस अथवा हाम्रो चाहिँ वेटेज केमा छ त्यसलाई नै हामीले चाहिँ कार्यक्रममा लाँदैछौँ। जस्तै योग र आयुर्वेदको लागि स्वस्थ जीवनशैलीको कुरा हामीले चाहिँ विद्यालय स्तरबाटै जानुपर्छ भनेर हामीले चाहिँ विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम भनेर ल्यायौँ। त्यो भए पनि के विद्यार्थी लेभलबाट। अब तपाईँले देख्नु अबको स्कुलमा नैतिक शिक्षा छैन। अबको विद्यार्थीलाई घरमा पाइने अब होम रेमेडिजहरू यो खाँदाखेरि, जस्तो तुलसीको चिया खाँदाखेरि श्वास प्रश्वासलाई फाइदा गर्छ भनेर अहिले एकैचोटि एन्टिबायोटिक नखाने बच्चालाई रुगा खोकी लाग्यो भने पहिला तुलसी, हनी पानी, बेसार पानी खुवाउने भन्ने कुरा हामीले चाहिँ मोडर्न साइन्सले पनि बनेको छ। यिनी कुरालाई हामीले चाहिँ अलिकति एभिडेन्स राखेर मार्केटमा जान खोजेको। अहिले हाम्रो नारा छ मेरो स्वास्थ्य मेरो जिम्मेवारी। प्रत्येक व्यक्तिको पनि म स्वस्थ रहनको लागि मेरो जिम्मेवारी छ। मैले अल्कोहल सेवन गर्नु हुँदैन, फिजिकल एक्सर्साइज गर्नुपर्छ, योग प्राणायाम गर्नुपर्छ, खानपिन दिनचर्या मेरो खानपिन यो हुनुपर्छ, बिहान मरले वेकअप हुनु पर्यो हैन, मेरो पनि जिम्मेवारी छ। त्यसकारणले मेरो स्वास्थ्य मेरो जिम्मेवारी हो भयो भने हामीले चाहिँ जुन नसर्ने रोगमा, जुन 8वटा रोगमा हामीले चाहिँ सरकारले लगानी गरिरहेको छ त्यो जोगाउन सक्छौँ। त्यो जोगिसकेपछि हामीले चाहिँ त्यो चिजलाई अनुसन्धानको पाटोमा एभिडेन्स क्रिएट गर्न सक्छौँ। त्यसकारणले अहिले हाम्रो टोलमा नागरिक आरोग्य कार्यक्रम छ। प्रत्येक व्यक्ति आफैमा आफ्नो चिकित्सक हो क्या। यहाँ अब यो अन्तिम प्रश्न यहाँको लागि चाहिँ, अब यो पोलिसी हेर्दाखेरि चाहिँ अबको यो आयुर्वेद चिकित्साको पोलिसी, योगको पोलिसी अबको जेनेरेसनलाई अझ चाहिँ स्वस्थ बनाउनको निम्ति कसरी पोलिसी बनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? कि अघि यहाँले भन्नुभएको जस्तो एजुकेसन पार्ट मात्रै हामीले हेर्न बाँकी हो कि पोलिसीमै हामीले थप जोड दिनुपर्छ? होइन, पोलिसी अलरेडी मेरो विचारमा आएको छ र टाइम टु टाइम र त्यसको एभिडेन्स जुन कलेक्सन हुन्छ नि त्यसमा त्यसलाई रिफर्म मात्रै अलिअलि चेन्जेस मात्रै गर्ने हो। पोलिसी छ तर त्यसलाई बेटर इम्प्लिमेन्टेसन कसरी गर्ने? हामी कहाँ त पोलिसी धेरै छ तर इम्प्लिमेन्टेसन भएको छैन, त्यसको लागू गरिएको छैन, अथवा लागू गरे पनि फितलो लागू भएछ, त्यो दह्रो रूपमा लागू भएको छैन। भनेको अर्थ के भने पोलिसी छ हामीसँग, अब त्यसलाई रिफर्म गर्दै जानुपर्छ र भएको पोलिसीलाई हामीले एकदम स्ट्रङली यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। म के चाहन्थेँ भने आयुर्वेद र एलोप्याथलाई सँगसँगै लिएर अगाडि बढ्नु पर्यो। यसको इम्पोर्टेन्स तब मात्रै थाहा हुन्छ जब कि आयुर्वेदले गर्न सकेको काम हाम्रो मोडर्न मेडिसिनले गर्न सकिरहेको छैन र हामीले रेफर गर्न सक्यौँ भने त्यो आयुर्वेदलाई र उहाँहरूले त्यसलाई ठिक पार्न सक्नुभयो भने त्यहाँबाट उसको इम्पोर्टेन्स बढ्दो रहेछ। तर उहाँहरूको साथीहरूको बेग्लै किसिमको थिङ्किङ थियो कि यदि मोडर्न मेडिसिनसँग उसलाई सँगै लिएर गयो भने ऊ छायामा पर्छ, जबकि मेरो थिङ्किङ के थियो भने सँगै गयो भने इम्पोर्टेन्स एउटै हुन्छ र त्यसैले कहिले पनि त्यो कुरालाई मैले चाहँदै पनि त्यो गर्न सकिनँ, किनभने उहाँहरू नै तयार हुनु भएन। नभए के हुन्थ्यो भने, अब एउटा म एक्जाम्पल बताउँछु, धेरै रोग छ हाम्रो, इम्युनिटीकै धेरै रोग छ हाम्रो। एलोप्याथमा मोडर्न मेडिसिनबाट त्यसलाई ठिक पार्न सकिँदैन। हाम्रो एलर्जिकका सोरियासिसहरू छन्, धेरै एलर्जिकका डिजिजहरू छन् जसलाई कि उहाँहरूको आयुर्वेदबाट मिराकल गर्दो रहेछ।
एकदम राम्रो इलाज गर्दो रहेछ। लङ टर्म क्रोनिक डिजिजेसहरूलाई धेरै जसोलाई उहाँहरूको उसमा राम्रो ट्रिटमेन्ट छ यसको, जुन कि मोडर्न मेडिसिनमा तत्काल सिम्टमेटिक रिलिफ मात्रै गर्ने किसिमको छन्। तर त्यो सँगै बस्यो भने, त्यहाँबाट तुरन्त नेक्स्ट डोर हस्पिटलमा सँगै भयो भने त्यसलाई ल्याउन सकिन्छन् र उसको इम्पोर्टेन्स पनि बढ्न जान्छ। तर त्यो मैले गर्न सकेन, मैले धेरै कोसिस गरेँ त्यो बेला, त्यो सकिएन। तर मलाई लाग्छ कि समय आउँदो समयमा उहाँहरूले पनि यो कुराहरूलाई रियलाइज गर्नुहुन्छ र रियलाइज गरेर यदि सँगसँगै लिएर गयो भने एक अर्कोको कम्प्लिमेन्ट हुन्छ। हजुर, यहाँको सुझाव चाहिँ अबको दिनमा एलोपेथी मेडिसिन र आयुर्वेद मेडिसिन चाहिँ सँगसँगै जानुपर्छ, तब मात्र हाम्रो देशको चाहिँ समग्र स्वास्थ्य संरचनाको विकास हुन्छ भन्ने भयो। यो एकदमै रोचक प्रसङ्ग उठ्यो डाक्टर साहब, यहाँले पनि भनिदिनुहोस् न, यो आयुर्वेद चिकित्सा र मोडर्न साइन्स चाहिँ कसरी एकैचोटि हामीले लैजान नसकेको होला? हो, एकै ठाउँबाट सर्भिस दिँदाखेरि नेक्स्ट डोरबाट जाँदाखेरि यताबाट कम्प्लिकेसन अथवा ठिक नभएकोलाई नेक्स्ट डोर जानको लागि सजिलो हुन्छ भन्ने कुरा हो। वान डोर हेल्थ सर्भिस डेलिभरी, एकै ठाउँबाट इन्टिग्रेसन भन्दा यहाँ 3टा टर्मिनोलोजी बिगाऱ्यो। एउटा मर्ज, एउटा इन्टिग्रेसन, अर्को एउटा चाहिँ वान डोर हेल्थ सर्भिस डेलिभरी। एक्चुअली हामीले खोजेको वान डोर हेल्थ सर्भिस डेलिभरी हो, एउटै कम्पाउन्डबाट दुईटै किसिमका सेवा पाओस्। म जान चाहन्छु आयुर्वेदको ट्रिटमेन्ट लिन, सिधै पनि उहाँ जान पायो। म जान चाहन्छु मोडर्न मेडिसिन, मोडर्नको ट्रिटमेन्ट लिन पायो, हैन? आयुर्वेदको योगा गराउँछु यता जान्छु, मोडर्नको कुनै ट्रिटमेन्ट गराउँछु यता जान्छु। यदि रिफरको कुरा आयो, आयुर्वेदमा जान्छ, उसलाई ठिक लागेन अथवा चाहिँ यो कम्प्लिकेसन चाहिँ यता मोडर्नबाट ठिक हुन्छ भने उसले मोडर्नमा रिफर गर्छ। ल्याबको खर्च जोगिनी भयो, एकै ठाउँमा ल्याब हुने भयो, एकै ठाउँमा चाहिँ कार्यालय सहयोगी हुने, इक्विपमेन्ट एकै ठाउँबाट सेटअप हुने भयो। त्यो नेपाल सरकारको उद्देश्यले पनि त्यो ठिक हो। समस्या कहाँ आयो भने एउटा अस्पतालमा 100 देखि 200 जना चिकित्सक अथवा चाहिँ व्यक्ति हुन्छन् भने त्यहाँ एकजना आयुर्वेद चिकित्सक अथवा एकजना आयुर्वेदको जनशक्ति भयो भने त्यो मर्ज भएर जाँदो रहेछ, विलय भयो जस्तो हुँदो रहेछ। एक त सबै फिजिसियन्सहरूको सबैको सोचाइ पोजिटिभ हुँदैन। जस्तो तपाईँले भन्नुभयो नि, एभिडेन्स छैन, आयुर्वेद त केही होइन। मैले कतिपय चिकित्सकहरूको मुखबाट सुनेको छु कि यो त यो काम लाग्दैन, यो किन खाएर आउनुभयो, यो गलत खानु, यसैले गर्दा तपाईँलाई कम्प्लिकेसन भयो भन्ने पनि छ। त्यस कारणले यो भइसकेको हुनाले एकै ठाउँबाट सर्भिस एकदम राम्रो हो। सरकारको पोलिसीको हिसाबले पनि लगानीको खर्च जोगिन्छ। जस्तै यतापट्टि आयुर्वेदको अस्पताल छ, यतापट्टि मोडर्न अस्पताल छ, यता पनि कार्यालय सहयोगी छ, यता पनि ल्याब छ, यतापट्टि पनि पेपरको खर्च छ, प्रशासनिक खर्च यता पनि छ, त्यो जोगिन्छ। तर कुन अवस्थामा यदि 50 बेडको अस्पताल छ भने 4 जना विशेषज्ञ मोडर्न साइडका हुन्छन्, कमसेकम 1-2 जना विशेषज्ञ आयुर्वेदका हुन पर्यो। 50 जना उतापट्टि चाहिँ प्यारामेडिक छन्, यतापट्टि कमसेकम 5-10-15 जना हुन पर्यो। समस्या कहाँ भइरहेको छ? हामी जनशक्ति कम भएर कि यो पोलिसीमै हामी अलिकति पोलिसीमा पनि कमजोरी कहाँ भयो भने अहिले नै मर्ज गर्ने अवस्था आएको छैन। कुन बेलामा आउन सक्छ? रिफरल हस्पिटलहरू ठुला भयो भने, जस्तै प्रत्येक प्रदेशमा आयुर्वेद अस्पतालहरू भयो भने बेसिक हेल्थ सर्भिस जुन छ अहिले आधारभूत स्वास्थ्य सेवा, त्यो लेभलमा चाहिँ एकै ठाउँबाट सर्भिस दिन सकिन्छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अब छोटकरीमा यहाँले भनिदिनुहोस्, यो धेरै मानिसहरूलाई चासो भएको विषय पनि हो। आयुर्वेदका औषधिहरू कोरोनाका समयमा मानिसहरूले एकदमै घरमा पाउने, होइन, सजिलै पाउने हुनाले जसले पनि सेवन गर्न सक्ने भयो। त्यो कारणले गर्दाखेरि कम्प्लिकेसनहरू आयो भन्ने खालका कुराहरू पनि सुनियो। त्यो मात्रा नमिलाएर खाएर हो कि, अथवा चाहिँ आयुर्वेदको औषधि यसरी खाँदाखेरि किन यसरी नकारात्मक टिप्पणीहरू भइरहेका छन्, कसरी खानुपर्ने हो, यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न। कुनै पनि औषधिको साइड इफेक्ट हुन्छ। दाल भात तरकारी पनि मात्रा नमिलाइकन खायो भने त्यसको साइड इफेक्ट हुन्छ, हैन? सामान्य अपच भइहाल्छ, अजीर्ण भइहाल्छ। त्यस्तै आयुर्वेदमा प्रयोग हुने त केही जडीबुटीहरू पोइजनस पनि छन्, हेभी मेटल पनि छ, हैन? केही जडीबुटीहरू काष्ठ औषधि छ जो अलिकति नोक्सान प्रभाव गरेको छ। तर जनमानसमा के छ भने आयुर्वेद औषधि खाएपछि कुनै पनि साइड इफेक्ट हुँदैन, जथाभावी सेवन गर्न सक्छौँ। भन्नुको मतलब हामीले घरमा बेसार अथवा चाहिँ जेसुकै गुर्जो खाए पनि हामीले मात्रा मिलाएर खानु पर्यो। एक्ज्याक्टली, जुन घरमा पाइने जडीबुटी छ त्यो 2 प्रकारले हामीले प्रयोग गर्न सक्छौँ। एउटा हेल्थ प्रमोसनल रूपमा र एउटा थेरापेटिक रूपमा। त्यो डोज दुईटाको फरक छ। यदि त्यो बेसार, उदाहरण बेसारको चल बेसार हामीले रेगुलर खाइरहेछौँ, 1 चिम्टीको रूपमा, घर परिवारमा दाल बन्दाखेरि हामीले आधा चम्चा बेसार हाल्छौँ, त्यो हेल्थ प्रमोसनलको रूपमा खाइरहेछौँ, त्यसले शरीरमा गएर इम्युनिटी बढाउँछ भनेर रेगुलर खाइरहेछौँ। यदि तपाईँलाई मैले चाहिँ म आयुर्वेदको फिजिसियन छु अनि तपाईँलाई चाहिँ मलाई बेसारको एज अ मेडिसिन दिन पऱ्यो भने त्यसको डोज 3 देखि 6 ग्राम हुन्छ। त रेगुलर 6 ग्राम हामीले औषधि त खाँदैनौँ, बेसार त खाँदैनौँ। त्यस कारणले आयुर्वेदका औषधि पनि मात्रा मिलाएर समयसम्म कति ड्युरेसन खाने भन्ने क्लियर छ। त्यस कारणले मेरो यही माध्यमबाट एउटा हम्बल रिक्वेस्ट के छ भने जसले चाहिँ जडीबुटी खाएर साइड इफेक्ट हुन्छ मात्रै जुन छ, कुनै पनि औषधिको साइड इफेक्ट हुन्छ भने बुझ्दिनु पर्यो।
जडीबुटी पनि मात्रा मिलाएर खायो भने फाइदा गर्छ भन्ने बुझ्दिनु। अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष गरी योग दिवसको अवसर पारेर योग र कोरोनाका सम्बन्धमा र आयुर्वेद चिकित्साका विविध पक्षहरूलाई समेट्ने प्रयास गर्यौँ। आशा छ यहाँहरूले आजको कार्यक्रमबाट जानकारी लिनु नै भयो होला। हवस् त, धन्यवाद।